आजको यस भिडियोमा फेसबुक पेज कसरी बनाउन सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारीहरू छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरू पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अहिले चाहिँ मैले मेरो फेसबुक एकाउन्टलाई ओपन गरिसकेको छु र तपाईहरुले अब कसरी पेज बनाउन सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारी पनि दिदैछु। भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला र तपाईहरुले अब स्टार्ट गर्नको लागि चाहिँ यहाँनिर एकचोटी क्लिक गर्नु होला र त्यसपछि अब तपाईहरुलाई म यहाँनिर देखाउँछु पेज लेखेको अप्सन, यसमा एकचोटी क्लिक गर्नु होला र यसमा एकचोटी क्लिक गरिसकेपछि अब यहाँ सुरुमा देख्न सक्नुहुन्छ क्रिएट लेखेको, यसमा एकचोटी क्लिक गर्नु होला र यसमा एकचोटी क्लिक गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेडको अप्सन, यसमा एकचोटी क्लिक गर्नु होला। अब तपाईहरुले चाहिँ यहाँनिर पेजको नाम लेख्नु होला जुन तपाईले बनाउन चाहनुहुन्छ र मैले यहाँनिर एक्जाम्पलको लागि ARS मात्रै लेखिदिए र नेक्स्ट गरे र यति गरिसकेपछि अब तपाईहरुको पेज चाहिँ के सम्बन्धी हो यहाँनिर तपाईहरुले क्याटेगोरी सर्च गर्नुपर्ने हुन्छ। व्हाट क्याटेगोरी best describes ARS भनेको छ। A category will help people find this page in search results. You can add up to 3. तपाईले 3टा सम्म चाहिँ क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। जस्तो कि अब तपाईले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। मैले ए मात्रै लेखे भने यहाँ देख्न सक्नुहुन्छ मार्केटिङ एजेन्सी, एडभर्टाइजिङ एजेन्सीहरु धेरै कुराहरु छ र त्यस्तै अब मैले यहाँ डी लेखे भने देख्न सक्नुहुन्छ भिडियो गेम डिजाइनर, वेब डिजाइनर हैन, ग्राफिक डिजाइनर। अब त्यस्तै अब मैले यहाँनिर यी मात्रै लेखे भने पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुको अब के सम्बन्धी हो त्यो चाहिँ तपाईले यहाँनिर लगाउनु पर्ने हुन्छ र जस्तै अब म्युजिक सम्बन्धी हो भने म्युजिशियन ब्यान्ड गर्नु पर्यो। हेल्थ ब्युटी सँग रिलेटेड हो भने तपाईहरुले हेल्थ ब्युटी चुज गर्दा हुन्छ र त्यसपछि तपाईहरुले चाहिँ अब यहाँनिर क्रिएटमा क्लिक गर्नु होला र यति गरिसकेपछि अब देख्न सक्नुहुन्छ तपाईहरुले फिनिश सेटिङ अफ योर पेज भनेको छ। अब तपाईहरुले चाहिँ आफ्नो पेजको सेटिङ मिलाउनु पर्ने हुन्छ। जस्तै कि अब देख्न सक्नुहुन्छ जेनरल, यहाँनिर आफ्नो बायो दिदा भयो लेख्नु होला। त्यस्तै अब त्यसपछि कन्ट्याक्ट, अब तपाईहरुले यहाँनिर आफ्नो वेबसाइट लगाउन सक्नुहुन्छ। जस्तै कि तपाईको युट्युब च्यानल छ भने युट्युब च्यानल लगाउँदा भयो, अनि तपाईको इमेल लगाउनु होला, अनि तपाईको फोन नम्बर लगाउनु होला र एड्रेस कहाँ हो तपाईहरुले यहाँ लेख्नु होला, अनि सिटी टाउन के बस्छ यहाँनिर लेख्नु होला र जिप कोड के हो तपाईले जिप कोड पनि यहाँनिर लेख्दा हुन्छ र त्यसपछि अब यति गरिसकेपछि नेक्स्ट गरिदिनु होला र म चाहिँ अहिले यति नै छोडिदिन्छु किनकि म तपाईहरुलाई जस्ट एक्जाम्पल मात्रै देखाइरहेको छु। नेक्स्टमा एकचोटी क्लिक गरे र यति गरिसकेपछि फेरि म एकचोटी अब यहाँनिर नेक्स्टमा क्लिक गर्न गइरहेको छु। तपाईहरुले आफ्नो प्रोफाइल कभर फोटो पनि लगाउन सक्नुहुन्छ र त्यसपछि अब तपाईहरुले यहाँनिर चाहिँ कनेक्ट व्हाट्सएप टु योर पेज, तपाईहरुले आफ्नो व्हाट्सएप पनि यहाँनिर कनेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले फोन नम्बर चाहिँ यहाँनिर आफ्नो नम्बर लगाएर गर्न सक्नुहुन्छ। मैले यसलाई पनि स्किप गरिदिए र त्यसपछि यति गरिसकेपछि फेरि मैले यहाँ नेक्स्ट गरे र अब फेरि म यसलाई डन गर्न गइरहेको छु र यति गरिसकेपछि चाहिँ अब तपाईहरुको यहाँनिर पेज चाहिँ रेडी भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो पेज यहाँनिर बनिसक्यो। अब तपाईहरुले चाहिँ यो पेजलाई म्यानेज गर्नु होला। यहाँबाट कभर फोटो लगाउनु होला क्लिक गरेर, यहाँबाट प्रोफाइल पिक्चर लगाउनु होला, अनि त्यसपछि अब यहाँ 3 लाइनमा क्लिक गरेर तपाईहरुले चाहिँ अब यसलाई एडिट गर्न सक्नुहुन्छ। एडिट गर्नु होला यहाँनिर तपाईहरुले अब तपाईको एड्रेस, फोन, इमेल हैन के छ तपाईहरुको सबै कुराहरु सेटिङहरु यहाँबाट मिलाउनु होला र यो तरिकाले चाहिँ अब तपाईहरुले चाहिँ पेज चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जस्तै कि अब म तपाईहरुलाई यहाँनिर देखाइ पनि दिन्छु। मेरो पेज बनिसकेको छ, यहाँनिर देखिराख्नु भएको छ ARS सी योर प्रोफाइल भनिरहेको छ, यहाँनिर देखिराख्नु भएको छ। सो यो तरिकाले चाहिँ अब तपाईहरुले सजिलैसँग फेसबुकको पेज बनाउन सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।